नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला, सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दशैंको नवौं दिन आज महानवमी, वर्षमा एक दिन खुल्ने काठमाडौँको तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको घुइँचो, गाउँघरमा दशैंको उल्लास। देशमा आर्थिक संकट गहिरिँदै जाँदा पुस्तकको व्यापार घट्यो, पठन संस्कृतिमा कमी र डिजिटल प्रविधिको प्रभावले पुस्तक बजार थप प्रभावी। सुरक्षाको कारण देखाउँदै अमेरिकाले इराकबाट कूटनीतिज्ञ फिर्ता बोलायो, पश्चिम एसियाको भ्रमण नगर्न आफ्ना नागरिकलाई अमेरिकी विदेश मन्त्रालयको आग्रह। र त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा नेपाल विरुद्ध युएईको मध्यम सुरुवात, नेपाली टिममा दुई परिवर्तन। बडा दशैंको नवौं दिन आज महानवमी, दुर्गा भवानीको पूजा आराधना गरी तथा बलि दिएर महानवमी पर्व मनाइँदैछ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको छ। आश्विन शुक्ल प्रतिप्रदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। घटस्थापनाको दिन राखिएको जमरा आज विभिन्न शक्तिपीठमा लगेर आजै चढाउने गरिन्छ। महानवमीको दिन दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। पशु बलि नदिनेले भने आज आफ्नो परम्परा अनुसार कुभिन्डो, नरिवल समेत बलि दिने गर्छन्। महानवमीकै तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेको भन्ने मान्यता रहेको छ। आजै दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजा गाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। यसैबीच हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक आज अर्थात् महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। तलेजु भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको हो। तलेजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। मूल चोकमै महाअष्टमीको राति कालरात्री पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने संकल्पले आइतबार राति तान्त्रिक विधिले कालरात्री पूजा गरिएको जनाइएको छ। दशैं नेपालीहरूको प्रमुख चाड, यो चाडले उमङ्ग र खुसी त ल्याउँछ नै, सँगसँगै कम्तीमा वर्ष दिनमा एकपल्ट मात्रै भए पनि कर्मथलोबाट जन्मस्थलतर्फ धेरैलाई तानेर ल्याउँछ। जन्मघरदेखि पर रहेकाहरू पनि आफन्तसँग माया साट्न र अग्रजसँग आशीर्वाद लिन पुर्ख्यौली थलो पुगेका छन्। यसले देशभरका गाउँघरमा उल्लास छाएको छ। भर्खरै झरी रोकिएर खुलेको आकाश, न जाडो न गर्मी, शरदीय मौसम, सुन्दर र आकर्षक पर्यावरण, यो बेला गाउँ होस् या सहर, हिमाल पहाड होस् या तराई, सबैतिर दशैंको रमझमले छपक्क छुपेको छ। अघि पछि काममा व्यस्त हुनेहरू यति बेला लामो बाटो छिचोलेर पुर्ख्यौली थलो आइपुगेका छन्। आफू हुर्के बढेको पाखा पखेराहरूसँग प्रेमिल याद साट्दै रमाइरहेकाहरू, कोही दौतरीसँगको मिलापमा छन् त कोही आफन्त अनि घर परिवारसँग सुख दुःख साट्दैछन्। कतै छ कामको चटारो अनि कतै छ घुमघामको मेलो। दाजुभाइहरूसँग अनि आन्टी अङ्कलहरूसँग, आफूसँगै पढेको साथीहरूसँग भेटघाट गर्न पाउनु र चाडपर्वमा रमाइलो गर्न पाउनुमा धेरै खुसी लागेको छ र गाउँघरमा नै रमाइलो हुन्छ चाडपर्व आएको बेला। मान्यजनहरूको टिका ग्रहण गर्नको लागि यहाँ जुन गाउँमा हामी आएका छौँ, यहाँ अर्कै किसिमको वातावरण छ, अर्कै किसिमको उल्लास छ। सपरिवारले भरिलो देखिएको घर, धान झुलेका फाँट अनि मुर्झाएका मकै, कोदो र फापरका खेतसम्मै दशैंको माहौल छ। आँगन छेउमा फुल्लै लागेका मखमली र सयपत्री अनि आफ्नै भार थाम्न नसकेको लट्टेका बोटले दिएको सुन्दरतामा रमिरहेका आफ्ना सन्तानहरू समीपमै देखेर मख्ख छन् बा आमा र
ज्येष्ठ नागरिक। सबै परिवार जम्मा हुने राम्रोसँग दसैँ मान्न पाउने यो खुब रमाइलो छ बाबु, जय होस्। पारिलो घामले शरीरलाई अनि पारिवारिक जमघटले मनलाई न्यानो बनाएको छ। कामको भार बिसाएर प्रेमको डोरी कस्ने अनि रातो टीका र पहेलो जमराका साथमा अग्रजको आशीर्वाद ग्रहण गर्ने दसैँ मनाउन आएकाहरू सधैँ यस्तै माहौलमा रम्न पाए हुन्थ्यो भनेर कल्पना गर्छन्। तर समय र कर्मले जता जता डोर्याउँछ उतै उतै जानुपर्ने बाध्यता छ। आफ्नो बुवा आमासित परिवारसित साथीभाइसित बसेर यो जीवन कटाउँ भन्ने जसलाई पनि लाग्छ, तर हामीहरूले चाहिँ उच्च शिक्षाको लागि काठमाडौँ यहाँबाट माइग्रेसन भएको हो। वर्षमा एकचोटि आउने दसैँले वर्षभरि पुग्ने माया र खुसी दिन सकोस्। भौतिक दूरी जति नै दूर भए पनि मनको दूरी सुमधुर हुन सकोस्। जन्मदाता र जन्मघर भन्दा पर भए पनि माया र सम्झनाले सधैँ निकटताको आभास भइरहोस्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पूर्व। दसैँ भन्नासाथ राम्रो लगाउने र मिठो खाने भन्ने बुझिन्छ, तर के दसैँको खानपानले तपाईँ हामीलाई नकारात्मक असर पनि पार्न सक्छ भन्ने हेक्का राख्नु भएको छ? हो, दसैँमा प्राय बढी चिल्लो, गुलियो तथा बासी खानेकुरादेखि कतिपयले मदिराजन्य पदार्थको सेवन समेत गर्छन्। जथाभावी र तथा असन्तुलित खानपानले स्वास्थ्यमा ठुलै समस्या पनि निम्त्याउन सक्ने चेतावनी चिकित्सकहरूले दिएका छन्। दसैँलाई रमाइलो गर्ने पर्वका रूपमा लिइन्छ। यो बेला खानपानलाई प्राथमिकता दिइने भएकाले अत्यधिक र असन्तुलित तरिकाले खानपान हुने गरेको छ। मासु, गुलियो पेय पदार्थदेखि मदिरासम्मको प्रयोग दसैँमा बढी हुन्छ। यस्ता खानेकुराको अत्यधिक तथा असन्तुलित प्रयोगले झाडा पखालादेखि स्वास्थ्यमा अन्य जटिल समस्या पनि निम्त्याउन सक्ने चिकित्सक बताउँछन्। पहिले रोग भइसकेका जस्तै प्रेसर, चिनी, कोलेस्ट्रोल, युरिक एसिडहरू, मुटुको रक्त नलीको रोगहरू, होइन पेट सम्बन्धीकै रोगहरू भनौँ, अब यसमा यो खानपान यो बेलामा जुन अनियन्त्रित तरिकाले हुन्छ, कुनै बिना जति सक्दो धेरै खाने जुन हाम्रो चलन छ, होइन, त्यसले गर्दाखेरि यी रोगहरूमा एकदम असर देखिन्छ। सँगसँगै अब यो बेलामा चाहिँ तत्कालै हुने असरहरू जस्तै अपच हुने, इन्डाइजेसन भन्छ, फुड पोइजनिङहरू हुने, डायरियाहरू हुने, होइन, त्यो चिजहरू पनि यो बेलामा बढी हुन्छ। अरू बेलाभन्दा दसैँमा बढी खाने तर शारीरिक कसरत नगर्ने चलन छ। अझ कतिपयले त दसैँ हो जति खाए पनि हुन्छ भन्ने गरेको सुनिन्छ। सावधानी नअपनाई जथाभावी खाने र रमाइलो गर्ने बहानामा सामान्य लक्षणको व्यवस्था गर्दा झनै स्वास्थ्यमा समस्या देखिन सक्छ। अब सन्तुलित तरिकाले जति पहिले आफूले खाइरहेको हो त्यसमा अलिकति बढी खान सक्यो, तर एकदमै धेरै चाहिँ आफ्नो शरीरले नै थिक्न नसक्ने गरी खानु भएन। त्यो आफ्नो शरीरलाई आफूले नै चिन्नु पर्यो, आफूलाई के गर्दा राम्रो हुन्थ्यो, के गर्दा नराम्रो हुन्थ्यो भन्ने बारेमा हामीले बुझ्नु पऱ्यो। त्यस्तो गरेमा चाहिँ हामीले अस्पताल यो दसैँलाई चाहिँ राम्रो तरिकाले मनाउन सक्छौँ। विज्ञहरूले दसैँको खानपानमा फलफुल तथा हरियो सागसब्जीको पनि प्रयोग गर्न सुझाएका छन्। त्यसबाहेक मात्रा मिलाएर खाने र सँगसँगै नियमित व्यायाम गर्न पनि जरुरी छ। एउटा निश्चित ग्याप, समयको ग्याप चाहिँ हुनुपर्छ खाना खाँदाखेरि, होइन, जस्तै हाम्रो अब हामीले खाना खाइसक्यौँ भने त्यसको चाहिँ कम्तीमा पनि 4 घन्टाको ग्याप राखेर अर्को खाना खाने। 4 खुट्टे जनावर अथवा कुखुराको मासु खाँदाखेरि हामीलाई दिनमा चाहिने भनेको मान्छेको आफ्नो हत्केलाको 1 मुठी जस्तो मासु हो। त्योभन्दा बढी खायो भने शरीरलाई पचाउन गाह्रो हुन्छ, है। त्यस्तै अब मासु मात्र चाडबाडको बेलामा बढी नखाइकन मासुसँगै अरू तरकारीहरू पनि हामीले बढी खान सक्छौँ, किनभने तरकारीहरूमा हाम्रो अब खनिज पदार्थहरू हुन्छ। दसैँमा रमाइलो सँगसँगै सन्तुलित खानपानलाई उत्तिकै ध्यान दिनुपर्छ। अझ दीर्घरोग भएकाहरूले त खानपानमा सचेतना अप्नाउनै पर्छ। एक दिन त हो भनेर जथाभावी खाने हो भने त्यसले स्वास्थ्यमा झन नकारात्मक असर पारेर पछिसम्म पछुताउनु नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। समाचार अझै बाँकी छ, ब्रेकपछि समाचारमा पुनः स्वागत छ। ज्ञान हासिल गर्न वा कुनै विषयमा जानकारी लिन पुस्तक पढ्ने गरिन्छ। अझ चाडपर्वका बेला फुर्सद हुने भएकाले यो बेला धेरैले पुस्तक पढ्ने गर्दछन्।
दसैँ तिहार जस्ता पर्व आसपासमा अख्यान तथा गैर अख्यानमा रुचि राख्ने पाठकले भारी मात्रामा पुस्तक खरिद गर्ने भए पनि यो वर्ष व्यापारमा उल्लास छैन। देशमा आर्थिक सङ्कट गहिरिँदै जाँदा त्यसको असर पुस्तक व्यापारमा परेको अनुमान कतिपयले गरेका छन्। तर जानकारहरू आर्थिक सङ्कटलाई मात्र कारण मान्दैनन्। पठन संस्कृतिमा आइरहेको कमी र डिजिटल प्रविधिको प्रभावले पुस्तक बजार प्रभावित हुँदै गएको ठान्छन्। देशका कैयौँ प्रकाशन गृह अहिले पनि नियमित पुस्तक विमोचन गरिरहेका छन्। चल्तीकादेखि नयाँ लेखकलाई समेत प्राथमिकता दिएर पुस्तक प्रकाशन गरिरहेका छन्। विदेशी लेखकका पुस्तक अनुवाद गरेर बजारमा पठाउन पनि प्रकाशन गृह चुकेका छैनन्। तर पठन संस्कृतिमा आएको कमीले पाठक सङ्ख्या भने घट्दो छ। अहिले एकदमै पुस्तक बजार त माइनसमै छ भन्दा फरक पर्दैन। हामीले बिक्रीको हिसाबले कुरा गर्ने हो भने कोरोनाको समय अघि सामान्य हिसाबले 5-7 हजार प्रति बिक्री हुने लेखकका किताबहरू अहिले 1000-1500 कपी बिक्री हुनका निम्ति पनि गाह्रो छ। त्यो हिसाबले यो छोटो अवधिको 2-3 वर्षको अवधिको क्यालकुलेट गर्ने हो भने पनि अहिले एकदमै सङ्कट छ पुस्तक बजारमा। लकडाउन अगाडिसम्म पनि कमसेकम पाठकहरू चाहिँ किताबहरू खोज्थे, पढ्थे, पसलहरूमा गएर या लाइब्रेरीमा जाने भन्ने, विशेष गरी पसलहरूमा जाने क्रम चाहिँ थियो। सायद यो लकडाउन पछि अलिकति लकडाउनको टाइममा मोबाइलसँगको युज धेरै भएर हो कि के हो, या मान्छेहरू अहिले एकदम सर्फेसियल नलेज, इन्फर्मेसन, नलेज पनि भन्दिनँ, सर्फेसियल इन्फर्मेसनमा छ। अहिले 3 सेकेन्डभित्र माथिपट्टिको हेडलाइन्सहरू मात्रै पढ्छन् र किताबै साँच्चै पढ्ने मान्छेहरू चाहिँ एकदमै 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 कम भएको छ। पठन संस्कृतिको विकासको आशाले करोडौँ लगानीमा प्रकाशन गृहहरू खुलेका थिए। धेरै लेखकहरू पूर्णकालीन बने, तर आज तिनै प्रकाशन गृह र पूर्णकालीन लेखकहरू तथा लेखनमा भविष्य खोजिरहेकाहरूलाई व्यावसायिक रूपमा टिक्ने समस्या हुन थालेको छ। उनीहरूले राज्यले समेत पठन संस्कृतिको विकासमा ध्यान नदिएको गुनासो गरेका छन्। तर कतिपय भने राम्रा लेखकका पुस्तक आज पनि पाठकले रुचाएको तर्क गर्छन्। प्रविधिको उच्चतम विकासले कागजी अध्ययनमा पाठकको ध्यान मोडिएको तर्क पनि कतिपयको छ। अब प्रविधि मैत्री पठन सामग्रीको विकासमा लाग्नुको विकल्प नरहेको धेरैको बुझाइ छ। पढ्ने संस्कृति बिस्तारो ह्रास हुँदै गएकोमा स्पष्टसँगले प्रविधि जोडिएको देखिन्छ। जस्तो अहिले पुस्तकहरू खास गरी कागजकै संस्कृति भनौँ न, कागजको संस्कृति बिस्तारो ह्रास हुँदै आएछ किनभने हातमा प्रविधि छ। प्रविधिले गर्दाखेरि पनि हो यो पठन संस्कृति भनेको कागजमा पढ्ने चाहिँ भनौँ न, पठन संस्कृति त टोटली कोल्याप्स त भएको छैन, केही कम या कम बेसी भएकै हो, भला कुनै न कुनै स्रोतबाट, कुनै कुनै आधारबाट, कुनै न कुनै माध्यमबाट मान्छेले पढिराखेकै छन्। डिजिटलमा पनि त्यो इबुकहरू पढ्न सजिलो हुन्छ होइन, अहिलेको जेनेरेसनलाई जस्तो लाग्छ। अब हामी जस्तो ओल्ड स्कुल भनौँ न, हामीलाई चाहिँ त्यो इबुक पढेको भन्दा किताबको पाना पल्टाएरै पढेको मजा लाग्छ। अब त्यो किताब निकाल्दाखेरि इबुकहरूलाई, अडियो बुकहरूलाई पनि अलिकति त्यो के भने प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। सरकारले पुस्तक नीतिलाई अझै पनि व्यवस्थित गर्न सकेको देखिँदैन। 3 तहका सरकारले पठन संस्कृतिको विकासमा आवश्यक लगानी तथा व्यवस्थित गर्ने उपायका बारेमा ध्यान दिएका छैनन्। पाठकको रुचि र समय सान्दर्भिक विषयको उठानमा पनि धेरै लेखक दर्विलो बन्न सकेका छैनन्। सुसंस्कृत समाजको परिकल्पना पठन संस्कृतिको विकासमा पनि निर्भर हुने भएकाले यसतर्फ राज्यको ध्यान पुग्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। अब जनमत। जनमत जनमतमा हाम्रो प्रश्न छ, आम मानिसमा पुस्तक पढ्ने बानी बढाउन के गर्नु पर्ला? ए प्रविधि मैत्री प्रकाशन, बी पुस्तकमा पहुँच, र सी अध्ययनमा उत्प्रेरणा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खाद्यान्न उत्पादनका लागि त्यति मलिलो जग्गा नभएको दाङको तुलसीपुल उपमहानगरपालिका 19 सिल्लीकोटमा दुर्लभ वनस्पति सुगन्ध कोकिला अर्थात् मालागिडी प्रशस्तै पाइन्छ। त्यही मालागिडीको फल बेचेर स्थानीय किसानले वार्षिक झन्डै 20 करोड रुपियाँ आम्दानी गर्छन्। हाल यो वनस्पतिको खेती अन्य पालिकामा पनि विस्तार हुने क्रममा छ भने 26 जिल्लामा सिल्लीकोटबाट मालागिडीको बिरुवा पठाइएको छ।
तुलसीपुर 19 छिल्लीकोटमा सुगन्ध कोकिला अर्थात् माला गेडीका ठुल्ठुला रुखहरू पहिल्यै देखि थिए। सतीदेवीको दाहिने कुम पतन भएको मानिने मल्लागिरी पर्वतमा रहेका ती रुखमा फलेको वासनादार फललाई मालागेडी भनिन्थ्यो। यसको महत्व नबुझ्दा पहिले यो फल त्यत्तिकै खेर जान्थ्यो, तर अहिले छिल्लीकोटका बासिन्दाको आमदानीको दरिलो स्रोत बनेको छ। गाउँमै 500 रुपियाँ केजी बिक्री हुन्छ भने 50,000 रुपियाँ क्विन्टलमा बिक्री गर्ने गरेका छन्। वैशाख जेठमा फुल फुलेर भदौ असोजबाट पाक्न सुरु गर्ने यो वनस्पतिको फल निकै वासनादार हुन्छ। यहाँका हरेक घरका सदस्यहरू यति बेला यो फल सङ्कलन गर्न सरकारी तथा सामुदायिक वनमा भेटिन्छन्। रुख ठुलो हुने भएकाले रुखमा चढेर भन्दा पाकेर भुइँमा खसेको फल सङ्कलन गरिन्छ। नुहाउने साबुन, स्याम्पो, अगरबत्ती, अत्तर लगायतको कच्चा पदार्थ सुगन्ध कोकिला खरिद गर्न व्यापारीहरू घरमै पुग्ने गर्छन्। गत वर्ष 500 रुपियाँ प्रति किलो बिक्री गरेका किसानले यो वर्ष अझै बढी मूल्य पाउने आशामा छन्। हेरे हुनेले 5-6 क्विन्टल बनाउनुहुन्छ, अब थोरै थोरै हुनेले 10 लम्बर 1 क्विन्टल त्यस्तै बनाइन्छ। बारीका कालना तथा वनमा आफै उम्रिएका रुख बुढो भएर सुक्दै जान थालेपछि यहाँका स्थानीय नयाँ बिरुवा उत्पादन गरी हुर्काउने प्रयासमा छन्। हरेक घरमा 2-4 वटादेखि 50 बोटसम्म पुराना रुखहरू छन् भने नयाँ बोट पनि हुर्किरहेका छन्। किसानको प्रयासलाई वन कार्यालयले पनि साथ दिएको छ। डिभिजन वन कार्यालयले हरेक वर्ष आफ्नो नर्सरीहरूमा उन्नत जातको यो मालागिरीका चाहिँ बिरुवाहरू उत्पादन गरेर किसानहरूलाई निशुल्क रूपमा चाहिँ वितरण गर्दै आइरहेको अवस्था पनि छ। मुख्य गरी छिल्लीकोटमा पाइने सुगन्ध कोकिला अहिले तुलसीपुरकै 18 नम्बर ओडा र बङ्गलाचुली गाउँपालिकाको 1-5 नम्बर ओडाका वनमा विस्तार गर्न थालिएको छ। छिल्लीकोटका किसानले मालागेडी बेचेर एक सिजनमा एक घरमा 50,000-11,00,000 रुपियाँसम्म आमदानी गर्छन्। सबै रकम जोड्दा 18-20 करोड रुपियाँ गाउँमा भित्रिन्छ। दाङमा वार्षिक 300-400 क्विन्टल मालागेडी निकासी हुने गरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, छिल्लीकोट, दाङ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।